हेलो गाइज, हाम्रो एक्सपेरिमेन्ट युट्युब च्यानलमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आजको एक्सपेरिमेन्ट भिडियोमा म केराको डिएनए निकालेर देखाउँदैछु। मैले यो भन्दा धेरै अगाडि एउटा भिडियो गरेको थिएँ, त्यसमा मैले स्ट्रबेरीको डिएनए निकालेर देखाएको थिएँ। अब आज म त्यसै गरी चाहिँ केराको डिएनए निकाल्छु। अब के यो डिएनए चाहिँ जुनसुकै अर्गानिजमको सेल भित्र हुन्छ। यो पनि अब केराको चाहिँ सेलहरु भित्र डिएनए हुन्छ। सेल भित्र पनि न्यूक्लियसमा डिएनए हुन्छ। सो हामीले सेल वाललाई फुटाएर सेल मेम्ब्रेन फुटाएर अझ न्यूक्लियर मेम्ब्रेन फुटाएर भित्रबाट डिएनए एक्स्ट्रा गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हामीले फर्स्टमा बनाउँछौँ लाइसिस सोलुसन। अब यो लाइसिस सोलुसनले चाहिँ सेल वालहरुलाई ब्रेक गर्नको लागि हेल्प गर्छ, सेल भित्रबाट डिएनए बाहिर निकाल्नको लागि। त्यसको लागि चाहिँ मैले यहाँ थोरै पानी हाले, नुन, अनि यो थोरै हामीले चाहिँ यो लिक्विड सोप हाल्छौँ यसमा। अब यसलाई चाहिँ साइड लगाइदिउँ। अब हामीहरूले चाहिँ केरालाई थोरै यसलाई चाहिँ हामीले पेल्नु पर्ने हुन्छ। एउटा केरा हाल्ने यहाँनिर। अब यसको हामी प्युरी बनाऊ। सो अलि थोरै आयो, मैले अर्को एउटा केरा पनि थपेँ यसमा। अब यसमा हामीले लाइसिस सोलुसन हालेर अनि केही बेर यहाँनिर राख्छौँ। सो हाम्रो यो लगभग तयार भइसकेको छ प्युरी। अब यसमा भएको सोलिड पार्टिकलहरूलाई चाहिँ यहाँबाट छुट्याउनको लागि यस्तो खालको एउटा सेतो कपडा लिएर यो फनलमा हामीले राखेर अनि त्यसपछि यसलाई छान्छौँ हामीले। सो हेरौँ है त गाइज, यसबाट कति डिएनए निस्किन्छ। म यो छान्दै गर्छु गाइज। त्यतिन्जेलसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दै गर्नु होला। सो गाइज, यो छानिँदै थियो, यो कपडाले गर्दाखेरि यहाँनिर हल्का यो जाम जस्तो भयो। मैले अर्को कपडा यहाँनिर चेन्ज गरेँ, चाहिँ मैले यहीँ हालिदिएँ। थोरै जाम जस्तो भएको छ, मैले थोरै पानी हालेर अब मैले यो यसलाई छान्ने काम गर्छु। यताबाट पोख्यो गाइज, यो हल्का यो गाह्रो भइरहेको छ यसलाई छान्नको लागि। सो गाइज, मैले फेरि यो कपडा चेन्ज गरेँ। यहाँनिर यो चाहिँ अड्किरहेको छ, यसले छान्नलाई गाह्रो भइरहेको छ। फेरि कपडा चेन्ज गरेँ। अब फेरि एकचोटि यहाँ आएको यो जुन सोलुसन आएको छ यसलाई पनि एकचोटि छानौँ। सो यहाँ भएको यो पल्पले गर्दाखेरि छान्न गाह्रो भइरहेको छ। मैले यसलाई पखालेँ, यसमा छानेर देखाउँछु तपाईँहरूलाई। सो गाइज, यो गर्न चाहिँ हल्का गाह्रो भइरहेको छ किनभने केराको छान्न चाहिँ हामीलाई अलिकति गाह्रो भयो। यहाँनिर यो पल्प, योभन्दा अगाडि चाहिँ हामीले स्ट्रबेरीको गरेको थियो, त्यो सजिलोसँग छानिएको थियो। गाइज, अहिले चाहिँ यहाँनिर एकदमै राम्रो खालको प्युरी यहाँबाट निस्किरहेको छ। सो लास्टसम्म हेर्नु है त गाइज, यसको डिएनए कस्तो आउँछ। थोरै बाँकी छ त्यहाँनिर पल्प, त्यसलाई फेरि छानौँ। गाइज, हाम्रो यहाँनिर पल्प चाहिँ रेडी भइसकेको छ। अब हामीले चाहिँ यसमा
यसमा भएको डिएनएलाई चाहिँ कन्डेन्स गर्नको लागि चाहिँ एकदमै चिसो अल्कोहल हाल्न पर्ने हुन्छ। यहाँ चाहिँ मैले लिएको छु आइसोप्रोपाइल अल्कोहल, यो एकदमै चिसो छ। अब यो अल्कोहललाई चाहिँ यहाँनिर हाल्दाखेरि डिएनए चाहिँ कन्डेन्स भएर आउँछ। सो तपाईँले यहाँनिर दुईटा लेयर छुटेको देखिरहनु भएको होला। अब यहाँ चाहिँ माथि डिएनए को लेयर आउँदैछ यहाँनिर कन्डेन्स भएर। एकैछिनमा हामी यसलाई निकालेर हेर्नेछौँ। सो यहाँ तपाईँहरूले यो चाहिँ देखिरहनु भएको छ, यहाँनिर राम्ररी स्कोप भइरहेको छैन। यो चाहिँ हामीहरूको यो भर्खर केराको यो चाहिँ डिएनए भयो। यहाँनिर अझै धेरै डिएनए छ, हामीले चाहिँ थोरै मात्रै यहाँबाट स्कोप गर्न सक्यौँ। सो गाइस चाहिँ हेर्नु त यो धागो जस्तो यो कोल्ड मास यहाँनिर आएको छ, यो चाहिँ डिएनए भयो। सो यो डिएनए सबै अर्गानिजमको सेलमा हुन्छ, हामीहरूकोमा पनि हुन्छ। ल गाइज अब तपाईँहरूलाई चाहिँ नयाँ भिडियोमा के को डिएनए हेर्न मन लाग्यो त्यो कुरा पनि तल कमेन्टमा गर्नु होला। यो आजको एक्सपेरिमेन्टमा चाहिँ धेरै प्रब्लमहरू आयो यो केरालाई चाहिँ यसको पल्प निकाल्दाखेरि, यसको प्युरी निकाल्दाखेरि। सो हजुरहरूलाई आजको एक्सपेरिमेन्ट भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्टमा दिनु होला र हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।